तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, आजको बिहानीमा हामी सरसफाइको कुरा गर्छौँ। काठमाडौँ उपत्यकामा केही साता यता फोहोरहरू थुप्रिएका छन् र हाम्रो संस्कार पनि छ कि बिहान उठेर सरसफाइका कुराहरू गर्ने, सरसफाइ गर्ने। त्यसकारणले आज हामी गुड मर्निङ नेपालमा सरसफाइका कुरा गर्छौँ, काठमाडौँ उपत्यकाको सरसफाइको कुरा गर्छौँ। काठमाडौँ उपत्यकामा समयमै फोहोर नउठेपछि अहिले कयौँ स्थानका सडकमै फोहोर थुप्रो लागेको छ। कोरोना भाइरस महामारीका बीचमा यो समयमा फोहोर व्यवस्थापन नहुँदा त्यसले अन्य सरुवा रोग निम्त्याउन सक्ने भन्दै चिन्ता व्यक्त भएका छन्। उपत्यकाभित्र बारम्बार यस्ता खालका समस्याहरू दोहोरिने गरेका छन्। नुवाकोटको धुनेबेसी गाउँपालिकाको बन्सारी डाँडामा दीर्घकालीन डम्पिङ साइट बनाउने योजना अझै सम्पन्न भएको छैन। ककनी गाउँपालिकाको सिस्टोलमा 2 वर्षको लागि भनेर फोहोर व्यवस्थापन गरिँदै आएकोमा 16 वर्ष पुग्दासम्म उक्त स्थानमा फोहोर फालिँदै आएको छ। सामान्य अवस्थामा दैनिक 150 ट्रक सिस्टोलमा फोहोर बोकेर जाने गर्छन्। सिस्टोलमा उपत्यकाभित्रका 18 स्थानीय तहको फोहोर जान्छ। हाल दैनिक 1200 मेट्रिक टन फोहोर उपत्यकामा उत्पादन हुन्छ भनिन्छ। त्यसमा काठमाडौँ महानगरपालिकाको हिस्सा मात्रै 65% छ। सबै फोहोरलाई लगेर सिस्टोलमै फालिन्छ। यस हिसाबले बितेको 16 वर्षमा 30 लाख बढी मेट्रिक टन फोहोर लगेर सिस्टोलमा थुपारिसकिएको छ, जसका कारण सिस्टोलमा अहिले फोहोरको पहाड नै बनेको छ। तैपनि त्यही फोहोरको पहाडमा लगेर फोहोरकै चुली लगाउनुको विकल्प छैन हामीसँग। फोहोरको रासमाथि गाडी गुडाउँदा भासिएर गएको फोहोरको पहिरो काठमाडौँ महानगरपालिकाले बाँस गाडेर रोक्ने प्रयास गरेको छ, तैपनि थामिएको छैन। त्यहाँ फोहोर लगेर राख्न सकिएको छैन, थुपार्न सकिएको छैन। तर पहाड जत्रो फोहोरको थुप्रोको पुछारमा गाडिएको त्यो बाँसले पहिरो रोकिएको छैन। यसरी ल्यान्डफिल साइटको अभाव, फोहोर छुट्याउने बानी नहुनु, सरकारी निकायबीच समन्वयको अभाव जस्ता कारणले उपत्यकाको फोहोर व्यवस्थापन पटक पटकको टाउको दुखाइ बन्दै आएको छ। आज हामी यही विषयमा कुरा गर्दैछौँ। यसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ ल्यान्डफिल साइटबारे अध्ययन अनुसन्धान गरेका नास्टका वैज्ञानिक डाक्टर भोजराज पन्त। यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु। अहिले काठमाडौँ उपत्यकाका घर घरको समस्या बनेको छ फोहोर फाल्न सकिरहेको अवस्था छैन। तपाईँले आफ्नो घरको फोहोर व्यवस्थापन कसरी गर्नुभएको छ? मैले आफ्नो घरको व्यवस्थापन चाहिँ मैले घरमै गर्ने गरेको छु। मैले सबभन्दा पहिले मैले छुट्याउँछु घरमा फोहोर, कुहिने फोहोर एकातर्फ र नकुहिने फोहोर एकातर्फ। नकुहिने फोहोरलाई चाहिँ म यो प्राइभेट सेक्टरले कलेक्सन गर्न आउँछ, म उहाँहरूलाई जिम्मा लगाउँछु। र कुहिने फोहोर चाहिँ मैले आफै सङ्कलन गरेर जम्मा गरेर राख्छु र त्यसलाई मैले मलको रूपमा परिणत गरेर म बारीमा प्रयोग गर्ने गर्छु। यसरी मैले घरको मेरो आफ्नो घरको फोहोरको व्यवस्थापन मैले घरमै गर्ने गरेको छु। यो अलिकति यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ संस्कारकै कुरा पनि हो, होइन? हामी देशका कतिपय भूभागमा देख्छौँ कि मानिसहरू बिहान उठ्ने बित्तिकै आफ्ना घरलाई सफा गर्छन्, आँगन बढार्छन्। आँगन मात्रै बढार्दैन, आफ्नो अगाडिको गोरेटो पनि सफा गर्छन्। तर त्यो हाम्रो जुन संस्कार छ काठमाडौँमा चाहिँ अलिक कम भएको हो कि हामी काठमाडौँका सडकमा हेर्दाखेरि पनि खानेकुरा खान्छौँ, त्यही सडकमै फाल्छौँ, कुनै उचित स्थानमा लगेर डस्टबिनहरूमा लगेर राख्ने त्यो संस्कारको कमी हुँदाखेरि पनि यत्रतत्र सर्वत्र त्यो देखिएको छ। यस्तो लाग्छ तपाईँलाई? पक्कै पनि यहाँले भनेको कुरो एकदम 100% सही जस्तो लाग्छ मलाई। हाम्रो के छ भने हाम्रो संस्कार त यहाँले भनिहाल्नुभयो, संस्कार त्यो पक्कै हाम्रो संस्कार हो। तर अहिले त्यो संस्कार राम्रो छ। हामी सरसफाइकै संस्कारबाट अगाडि बढेका हौँ। कतिपय स्थानमा मैले अघि उल्लेख गरेँ, बिहान उठ्ने बित्तिकै हाम्रा घर मात्र होइन, हाम्रा बाटोहरू पनि सफा गर्न हामी पुग्छौँ। तर त्यो संस्कारलाई हामीले अवलम्बन नगर्दाखेरि अहिले हामी फोहोरबारे हिँड्नु परेको छ, गुज्राउनु परेको छ। अहिले चाहिँ भनौँ न त्यो संस्कारमा परिवर्तन भएको मैले पनि महसुस गरेको छु। किनभने हामी के गर्छौँ भने हाम्रो घरभित्र चाहिँ हामीले चिटिक्क पार्छौँ, तर त्यो फोहोर ल्याएर चाहिँ बाहिर सडकमा फालिदिन्छौँ।
भित्रको तपाईको वेस्ट वाटर भनौँ न, हामीले चाहे बाथरुममा प्रयोग गरेको पानी होस् वा अन्य किचनमा हामीले भाँडा सफा गर्दा गरेको पानी हो, त्यसलाई हामीले लगेर बाटोमा फालिदिन्छौँ। अब त्यो त हाम्रो संस्कार होइन त्यो त। त्यस कारण यी यस्ता कारणहरूले गर्दा चाहिँ हामी भनौँ न हाम्रो गल्ली चौक फोहोर हुँदै गएको कुरो एकदम सत्य कुरो हो यो। कतिपय ठाउँमा यस्तो पनि देखिन्छ कि काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने यहाँ फोहोर फाल्न पाइने छैन, फोहोर फालेमै यति जरिमाना लाग्नेछ भनेर टाँसिएको हुन्छ, त्यसकै तल चाहिँ फोहोरको डुङ्गुर हुन्छ। पक्कै हो त्यो, भएको छ। पक्कै मैले देखेको छु र सायद मैले मात्रै होइन सबैले देखेको कुरो हो। यो चाहिँ एउटा संस्कारसँग जोडिएको कुरा पनि भयो, अर्को चाहिँ नीति नियमलाई हामीले पालना गर्दैनौँ भन्ने कुरा पनि भयो एकदमै। अथवा नीति नियमलाई हामी कार्यान्वयन गर्ने जुन निकायहरू छन् उनीहरूले पनि कार्यान्वयन चाहिँ गर्दैनन् भन्ने कुरा पनि भयो। पक्कै पनि नीति हामी कहाँ नभएको होइन, हामी कहाँ प्रशस्त छन्। हाम्रा नियमहरू ऐनहरूमा प्रशस्त कानुनी व्यवस्था गरिएको छ, तर त्यसको पालना चाहिँ भएको चाहिँ पाइँदैन। यो पालना नभएकै कारणले पालना गराउने कार्यान्वयन गराउने निकायको भनौँ न एकदम एक्टिभनेस नभएको कारणले चाहिँ यो भएको पक्कै पनि हो। किनकि हामी कहाँ म यहाँलाई जानकारीको लागि गरौँ, हाम्रो यो फोहोर व्यवस्थापन ऐनले जो 2011मा चाहिँ तपाईँको यो आएको थियो, त्यसले चाहिँ सबै कुरो व्यवस्था गरेको छ। फोहोर सम्बन्धी कसरी गर्ने, यसलाई सेग्रिगेसन छुट्याउने कसरी पनि भनेको छ। र खासमा फोहोरको चाहिँ जसले फोहोर गर्छ त्यसैले चाहिँ यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यसमा लागेको खर्च पनि त्यसैले बेयर गर्नुपर्छ भन्ने कुरो यसमा पनि समावेश भएको छ। त्यस्तै फोहोर सङ्कलन गर्ने कार्यतालिका कति बेला फोहोर सङ्कलन गर्ने त्यो पनि उल्लेख छ। र साथै वातावरण संरक्षण कसरी गर्ने भन्ने कुरो पनि त्यसमा उल्लेख भएको छ। तर यो त कार्यान्वयन भएको हामीले देख्दैनौँ। यदि यस्तो कार्यान्वयन हुँदो हो त यो अहिलेको जस्तो फोहोरको लथालिङ्ग अवस्था सायद हुने थिएन होला। अब यसको पछाडि कार्यान्वयन गर्ने निकायको कमजोरी भन्नुपर्छ। यो तपाईँले यो क्षेत्रको अध्ययन गर्दै आउनुभएको छ, अनुसन्धान गर्दै आउनुभएको छ, कति छ काठमाडौँ उपत्यकामा फोहोरको उत्सर्जन कति छ र व्यवस्थापनको क्षमता के छ हामीसँग? जस्तो डम्पिङ साइटको क्षमताकै कुरा गरौँ, के छ अवस्था, के पाउनु भएको छ? फोहोर उत्पादन भनेको अब काठमाडौँ महानगरपालिकाले उपत्यकाभित्रको जिम्मेवार निकाय भनेको काठमाडौँ महानगरपालिका हो। काठमाडौँ महानगरपालिकाले उल्लेख गरे अनुसार हाम्रो भनौँ न प्रतिदिन 1200 मेट्रिक टन फोहोर उत्पादन हुन्छ, जसमध्ये चाहिँ त्यसको आधा 50% चाहिँ काठमाडौँ नगरपालिकाभित्र मात्रै हुन्छ अरे, काठमाडौँभित्र। र यो कुल फोहोरमध्ये 75% चाहिँ कुहिने फोहोर, जसलाई चाहिँ हामी त्यहाँ ल्यान्डफिल सारमा लानै पर्दैन, हामी घरमै गर्छौँ। यसको उपयोग गर्न सक्छौँ हामी झन् भनौँ न हामी बारीमा मलको रूपमा अझ तपाईँको इनर्जी जेनेरेट गर्ने भन्ने कुरो पनि गरेको थियो काठमाडौँ महानगरपालिकाले, त्यसमा पनि गर्न सक्छौँ। बाँकी 15% फोहोर चाहिँ त्यसलाई रिसाइकल गरेर हामी पुनः प्रयोग गर्न सक्छौँ। र मात्र तपाईँको हामीले व्यवस्थापन गर्ने फोहोर भनेको 10% फोहोर। 10% फोहोरलाई व्यवस्थापन यदि गर्ने हो भने त अहिले यस्तो फोहोरको थुप्रो सायद देखिँदैन थियो होला। त्यो त 10% होइन, त्यो त 100% फोहोर हो त्यो। अथवा तपाईँ हामीलाई यो कुरा थाहा नभएर पनि हुनसक्छ कि हामीले जुन फोहोर भनेर फालिरहेका छौँ त्यो चाहिँ फोहोर होइन मोहर हो भन्ने कुरा हामीले बुझ्न नसक्दा, अथवा सरकारी निकाय वा समाजले त्यो हिसाबमा बुझ्न नसक्दाखेरि चाहिँ यो समस्या आएको हो। नत्र घरमा भएको जुन मोहर अथवा पैसालाई हामी किन फाल्थ्यौँ होला र? यो पनि हो एउटा कारण, यो पनि हो किनकि सबै मान्छेलाई तपाईँको थाहा छैन फोहोर यो फाल्ने कुरो हो भन्ने कुरो छ। फोहोर फाल्ने कुरो हो, हामीले प्रयोग गऱ्यौँ त्यसपछि यो चाहिँदैन फाल्ने हो। त त्यसको बोध गराउने यो आवश्यक हो भन्ने कुरोको बोध गराउने पनि त हाम्रा निकायहरू छन्। तिनीहरूले पहिले बोध गराउने होइन, यो यसको उपयोगिता छ, यसलाई चाहिँ त्यत्तिकै फाल्नु हुँदैन, त्यत्तिकै फाल्यो भने यसले अझ हामीलाई चाहिँ नुक्सान गर्छ भन्ने कुरो चाहिँ जिम्मेवार निकायहरूले पहिले चाहिँ बुझाउने सम्झाउने तिनीहरूलाई जानकारी गराउने कुरो हो। त्यो पनि एउटा कुरो हो पक्कै पनि। अब
त्यति गरेर पनि भएन भने त त्यसरी कानुनी त व्यवस्थापन त गरेकै छ नि त हाम्रो एक्टले गरेको छ। तपाईँले वेस्ट म्यानेजमेन्टको अध्ययन पनि गर्नुभयो, अघि भन्दै हुनुहुन्थ्यो फोहोरबाट हामी ग्यास बनाउन सक्छौँ, मल बनाउन सक्छौँ, धेरै कुराहरू गर्न सक्छौँ, त्यो बारेमा बताइदिनुहोस् न, धेरैले थाहा नहुनसक्छ। के अरे जस्तो भनौँ न हाम्रो भान्साबाट निस्किने फोहोरमा हाम्रो कुहिने फोहोरको मात्रा बढी हुन्छ। कुहिने फोहोर सँगसँगै नकुहिने फोहोरहरू पनि हुन्छन् हामी कहाँ। जस्तो भनौँ हामी सामान प्याक गरेर लिएर आउँछौँ, त्यो त कुहिँदैन प्लास्टिक। खासमा प्लास्टिकले अहिले समस्या ल्याएको भने प्लास्टिकले, त्यस्तै कागजहरू हुन्छन्, ऱ्याप गरेको सामान हुन्छ। ती फोहोरहरूलाई सबभन्दा पहिले घरमै छुट्याउनु पऱ्यो। घरमै छुट्याएपछि जो कुहिने फोहोरलाई त हामी त्यसको त घरमै उपयोग गर्न सक्छौँ। त्यसलाई चाहिँ भनौँ न एक ठाउँमा जम्मा गरेर। जस्तो महानगरपालिकाले पनि पटक पटक योजना ल्याएको छ नि, हामी फोहोरबाट बिजुली बनाउँछौँ भने, होइन? विभिन्न आइएनजिओहरूले पनि भन्छन् फोहोरबाट हामी बिजुली बनाउन सक्छौँ, ग्यास निकाल्न सक्छौँ, मल बनाउन सक्छौँ। तर हामीसँग यति धेरै फोहोर छ कि फोहोरै मात्र देख्छौँ हामी। जुनै गल्लीमा गए पनि, चोकमा गए पनि, घरमा पनि थुप्रिराखेको हुन्छ। हामी किन बनाउन सक्दैनौँ? ग्यास किन निकाल्न सक्दैनौँ? बिजुली किन निकाल्न सक्दैनौँ? यो एकजना व्यक्तिले चाहिँ त्यति सजिलो छैन। यो भनौँ न यसबाट इलेक्ट्रिसिटी जेनेरेट गर्ने, यो गर्ने भनेकै यस्तै निकायहरूले जो सङ्गठित निकायहरू छन्। जस्तो भनौँ न महानगरपालिकाहरूको फोहोरको भित्रको व्यवस्थापन गर्ने जिम्मा त उहाँहरूको हो नि। उहाँले त्यसलाई इनर्जीमा कन्भर्ट गर्ने कि या भर्मी कम्पोस्टिङ गरेर त्यसलाई मलको रूपमा प्रयोग गर्ने कि। यहाँहरूलाई थाहा होला यो 2050 ताका हामी कहाँ टेकु अहिले जहाँ फोहोर ट्रान्सफर स्टेसन छ त्यहाँ चाहिँ मल बनाएर प्याकेटमा बिक्री हुन्थ्यो, होइन? त्यो यदि त्यसले संस्थागत रूप पाएको भए त हाम्रा मलमा पनि यही फोहोर मलमा प्रयोग हुन्थ्यो नि। अहिले मलको हाकार पनि हुँदैन थियो होला। कमसेकम करेसाबारीमा त प्रयोग गर्न सकिन्थ्यो त्यो मल, भनौँ खेतमा प्रयोग गर्न नसकिए पनि। अब त्यो ल्याएको पक्कै पनि भनौँ न काठमाडौँ महानगरपालिकाले इलेक्ट्रिसिटी जेनेरेट गर्ने भनेर सायद मलाई यो 8-10 वर्ष पहिला एउटा इक्विपमेन्ट नै किनेर ल्याएको छ। त्यसको उपयोग त सायद भएको त लाग्दैन मलाई। ती निकायहरूले गर्नुपर्ने कुरो हो यो इलेक्ट्रिसिटी जेनेरेट गर्ने। अनि त्यसको आएको त्यसबाट ल्याएको बाहिर निस्केको कुरो पनि खेर जाँदैन, त्यो मलमा फेरि युज हुन्छ त्यो, होइन? यस्ता कुरा चाहिँ अब व्यक्तिले चाहिँ सक्दैन। यो व्यक्तिले गर्ने भनेको सङ्गठित रूपमा हुन आवश्यक छ। व्यक्तिले गर्ने भनेको अब हामी अलिकति डम्पिङ साइटको विषयमा कुराकानी गर्छौँ। डम्पिङ साइटको व्यवस्थापन कसरी गर्ने, विभिन्न ठाउँमा डम्पिङ साइटहरूको अध्ययन भएका छन्, योजनाहरू बनेका छन्, कतिपय मूर्त अवस्थामा पनि छन्, भन्दैछन्। यो विषयमा कुरा गर्छौँ। एउटा ब्रेक लिन्छौँ। आज हामी कुराकानी गरिरहेका छौँ काठमाडौँ उपत्यकाको फोहोरको व्यवस्थापन कसरी गर्ने। अझ यसलाई फोहोरलाई मोहर पनि बनाउन सकिन्छ, फोहोरलाई इनर्जीको रूपमा, बिजुलीको रूपमा, ग्यासको रूपमा पनि हामी त्यसलाई निर्माण गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ भन्ने कुरा छ। मलको रूपमा पनि उत्पादन गर्न सक्छौँ भन्ने कुरा छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। एउटा ब्रेक लिन्छौँ। गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ काठमाडौँ उपत्यकाको सरसफाइका विषयमा, र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नास्टका वैज्ञानिक डाक्टर भोजदास पन्त। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। फेरि हामी कुराकानी जोड्दैछौँ फोहोरलाई कसरी मोहर बनाउने अथवा कसरी काठमाडौँ उपत्यकालाई सफा राख्ने भन्ने विषयमा कुराकानी गरिरहेका छौँ, र यो जोडिन्छ डम्पिङ साइट, यसको व्यवस्थापनसँग जोडिन्छ। हामीलाई विभिन्न ठाउँहरू छन्, जस्तो कि नुवाकोटको धुनेबेसी गाउँपालिकामा चाहिँ पञ्चरी डाँडा भन्नेमा हामी योजना बनाइरहेका छौँ, अथवा योजना सम्पन्न हुने क्रममा रहेको छ। र अहिले ककनीको सिस्टोलमा व्यवस्थापनलाई लिएर ठुलो समस्या भएको छ। तपाईँ त्यहाँको अध्ययनै गर्नुभएको छ, सिस्टोलको अध्ययन गर्नुभएको छ तपाईँले। समस्या डम्पिङ साइटको हो कि व्यवस्थापनको के हो? समस्या पक्कै पनि व्यवस्थापनको हो, डम्पिङ साइटको होइन, होइन? जस्तो अहिले जहाँ फोहोर फालिँदैछ सिस्डोल यो 2062-63 बाट सुरु भएको, 2005बाट सुरु भएको, यो छोटो समयको लागि 2-3 वर्षको लागि मात्रै त्यतिको लागि भन्ने भएर चाहिँ त्यो त्यहाँ फाल्न सुरुवात गरिएको हो। तर 2-3 वर्ष होइन, अहिलेसम्म हालका मितिसम्म त्यो कायम छ, त्यो 16-17 वर्ष होइन। त्यस कारण अब हामी सजै अनुमान गर्न सक्छौँ कि 1 वर्षको लागि भनेर छानिएको ठाउँमा 16-17 वर्षसम्म
दैनिक यतिका फोहोर फाल्यो भने त्यो त पक्कै पनि स्थिति सामान्य हुँदैन। त्यो त अहिले भएको स्थिति त्यही हो। त्यस कारण त्यसको व्यवस्थापनमा मुख्य कुरो हो। व्यवस्थापन मैले भने नि, व्यवस्थापनमा यदि हामीले जो 75% फोहोर चाहिँ कुहिने भनिएको छ महानगरपालिकाले, त्यसको व्यवस्थापन यहीँ हुने हो र बाँकी 15% चाहिँ रिसाइकलमा जाने हो भने 10% फोहोर मात्रै बग्छ हाम्रो। 10% फोहोरलाई चाहिँ त्यहाँ लाने हो भने त हाम्रो ल्यान्डफिल साइटको आयु यदि 5 वर्ष छ भने त्यो त 20 वर्ष जान्छ होइन। त्यस कारण व्यवस्थापन यहीँबाट सुरु हुन्छ। व्यवस्थापन भने फोहोर जहाँबाट उत्पादन हुन्छ त्यहीँबाट त्यसको व्यवस्थापन गरियो भने स्थिति यो हुँदैन। भनेको अहिले हामीले 1200 टन फोहोरहरू पठाइरहेका छौँ भनेको 200-300 टन मात्रै फोहोर जान सक्ने अवस्था एकदम एक्ज्याक्टली त्यो हुन्छ। त्यो हो नि त हाम्रो बढ्छ नि, त्यसको आयु बढ्छ ल्यान्डफिल साइटको आयु। त्यसको लागि फेरि खर्च चाहिएला नि, त्यो किसिमको प्रविधिहरू होला, जनशक्तिहरू होला, चाहिने कुराहरू हुन्छ नि, बजेट। होइन त्यो पनि एउटा व्यवस्थापनकै पार्ट हो। व्यवस्थापन महानगर भनौँ न, नगरपालिकाले भनौँ न, अहिले त महानगरले गरिरहेको छ। नगरपालिका त्यहाँ त्यो फोहोर जाने त थुप्रै नगरपालिकाको छ नि अहिले त उपत्यकाभित्र। ती नगरपालिकाको जिम्मेवारीभित्र पर्ने कुरो भएको भएर नगरपालिकाले आफ्नो नगरपालिकामा व्यवस्थापन गर्यो। ल घरमा फोहोरलाई चाहिँ तपाईँहरूले आफै गर्नुहोस् भनेर छुट्टै भनौँ न, कुहिने फोहोरलाई एक ठाउँमा जम्मा गर्नुहोस्, यस्तोमा जम्मा गर्नुहोस्। अन्यत्र त बाहिर त मैले देखेको प्लास्टिक ब्याग नै दिएको हुन्छ, प्रत्येक किन्नुपर्छ आफैले घरमा। त्यो उनीहरूले त राख्छन् त्यहाँ। त त्यो कलेक्सन गर्ने कुहिने फोहोर उनीहरूले घरमै राख्छन् या लगे पनि त्यो रिसाइकल ठाउँमा, त्यो युज गर्ने ठाउँमा, रियुज गर्ने ठाउँमा लान्छन्। रिसाइकल गर्ने रिसाइकलमा जान्छ। यदि त्यसो गर्ने हो भने त नगरपालिकाबाटै कम हुँदै आउँछ फोहोर, त्यसपछि त्यहाँ जाने कुरै भएन। बाँकी रह्यो यहाँले भन्नुभयो नि त्यो ककनी अहिले के अरे बनिरहेको चाहिँ नयाँ बन्दै गरेको बन्चरी डाँडा चाहिँ त्यो पनि ककनी गाउँपालिकाकै हो। त्यो उताको होइन, त्यो धादिङको धुनीबेसीको होइन, ककनी गाउँपालिकाको वडा नम्बर 3 मा बन्दैछ त्यो अहिले, वडा नम्बर 3। तर त्यसको जोडिएको ठाउँ चाहिँ फेरि धुनीबेसी जहाँ भन्नुभयो नि, यहाँले सोझै जोडिएको वारिपट्टि पारिपट्टि छ दुइटै। भनेपछि अब यदि बन्चरी डाँडा बन्ने उसमा छ भनौँ न, फेजमा पुगेको छ, त्यो तयारी भयो र त्यहाँ फोहोर फाल्न थाल्यो भने यदि सिस्दोलको जस्तै स्थिति त्यहाँ पनि हुने हो भने त्यसको आय पनि त हुन त त्यसलाई 50 वर्षको लागि भनिएको छ। अब 50 वर्ष भने पनि त्यो आजभन्दा 4 वर्ष अगाडिको कल्पना गरेर भनेको होला। तर काठमाडौँ उपत्यकाको जनसङ्ख्या त वृद्धि भइरहेको छ नि। जति जनसङ्ख्या वृद्धि हुन्छ चाहिँ फोहोरको मात्रा पनि बढ्दै जान्छ। त्यस कारण त्यो अब र सबै फोहोर त्यसरी त्यहाँ डम्प हुने हो भने त त्यसको आय त पक्कै पनि 50 पुग्दैन। त्यो पनि एउटा उपाय चाहिँ होइन, उपाय होइन त्यो। त्यस कारण यसको उपाय तत्कालको कुरा गरौँ। अहिले चाहिँ विभिन्न चोकमा गल्लीमा घर अगाडि फोहोरहरू थुप्रिएका छन् र हेर्दाखेरि पनि एकदम प्रदूषित भइरहेको अवस्था छ। एउटा हामी कोरोना महामारीबाट ग्रसित भइरहेको अवस्थामा अर्को फेरि यही फोहोरको कारणले गर्दाखेरि महामारी आउने हो कि भन्ने कुराहरू पनि आइरहेका छन्। अनि तत्काल चाहिँ यो थुप्रिरहेको फोहोरलाई चाहिँ गन्धरहित बनाउनको लागि अथवा प्रदूषण रहित बनाउनको लागि कुनै उपायहरू छन्? पक्कै पनि भनौँ न, हामी केमिकलहरू युज गर्न सकिन्छ। जस्तो भनौँ न, एउटा यो हाम्रो स्थानीय स्तरमै पाइने लेमन ग्रास भन्ने छ, त्यसबाट निस्किने तेल, सिट्रोनेला भन्छन् त्यो तेललाई। त्यो तेल यदि प्रयोग गर्यो भने, तेलको प्रयोग गर्ने हो भने गन्धलाई त्यसले धेरै हदसम्म त्यसले घटाउँछ। त्यसले तत्कालको लागि, अब त्यो दीर्घकालीन समाधान त होइन त्यो पनि, तत्कालको लागि। किनभने अहिले फोहोर नउठेको त धेरै भयो नि यहाँ। त्यो फोहोर नउठ्ने बित्तिकै अहिले बर्सातको बेला छ, त्यो त बगेर त्यसको लिचेट त त्यो जान्छ गल्लीमा, ठाउँमा, चोकमा पुग्छ। त्यसलाई चाहिँ कन्ट्रोल गर्ने हो भने सिट्रोनेला तेल चाहिँ आइल चाहिँ हामीले प्रयोग गर्ने हो भने गन्ध चाहिँ के हदसम्म कम गर्न सक्छौँ हामी। हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, कुराकानीको लागि, यति धेरै जानकारी दिनुभयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। हस् यहाँलाई पनि धन्यवाद, बोलाएर कि सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ उपत्यकाको सरसफाइको विषयमा र काठमाडौँ उपत्यकाको सरसफाइ धेरै हदसम्म सरसफाइ कर्मीहरूले ध्यान दिएका छन्, जो तपाईँ हाम्रो घर आँगनमा आएर हाम्रा फोहोरहरू अथवा त्यसलाई लिएर
जान्छन् र अब काठमाडौँ उपत्यकाको सरसफाइको लागि अथवा फोहोर व्यवस्थापनको लागि ती सरसफाइ कर्मीहरूको ले मात्रै पुग्दैन, दक्ष जनशक्ति अथवा प्रविधि जानेका अथवा वैज्ञानिकहरूलाई पनि यो कुरामा समावेश गर्नुपर्दछ। किनभने अबको फोहोर व्यवस्थापन सामान्यतया घरबाट उठाएर लिएर गएर कुनै डम्पिङ साइटमा पुर्याउने मात्र होइन, त्यसको व्यवस्थापनका विभिन्न प्रक्रियाहरू छन्, वैज्ञानिक प्रक्रियाहरू छन्, यसलाई अवलम्बन गर्नुपर्छ। आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक विषय र प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। शुभ दिन।